चाहिँ यहाँ चाहिँ किनभने केसँग सल्लाह भएको छ भने अब जस्तो अब तपाईँको पश्चिम पोखरातिर भन्नु न घान्द्रुङ लान्द्रुङ सिक्लेस होइन अब त्यतातिर चाहिँ अब ऊ यहाँको आमासँगहरूलाई पहिला पनि एकजनाले लयो त्यहाँ है देखायो अब त्यहाँ चाहिँ होमस्टे भनेर जसरी खोलिराखेको छ नि जति त्यहाँ टुरिस्टहरू जान्छ नि होइन आज तपाईँ कहाँ होइन भोलि ऊ कहाँ पर्सि ऊ कहाँ त्यो भएपछि सबैलाई बराबर पर्न गयो नि झै झगडा नि भएन आम्दानी स्रोत पनि बाँडिन गयो भयो होइन हो त्यो जस्तो यहाँ पनि त्यो गर्ने भनेर भनेको तर पुँजी पाएन यहाँ हो त्यसो गर्दाखेरि एक पुँजीको के अरे चाहिँ आवश्यकता अब कसैले सङ्घ संस्थानले कसैले चाहिँ यसो सरसहयोग गर्दैदेखि त अब त्यो हुन्थ्यो र दुईमा चाहिँ अब यहाँ चाहिँ पर्यटन चाहिँ अब प्रशस्त मार्गमा चाहिँ खुलाउनु पर्छ अब ब्याङ्क पनि अब यहाँ चाहिँ अति आवश्यक छ अब ब्याङ्क फेरि यो पहिलाको कृषि विकास ब्याङ्कले चाहिँ के गरेको छ भने त हाम्रो तलतिर चाहिँ अकुल दोइम सिम चार भन्छ है होइन अब एक रोपनि जग्गा राख्यो भने तल चाहिँ अब 20 लाख 50 लाख चाहिँ अब पैसा पाउँछ हामीलाई यहाँ त के भन्नुभने अउल दुई सिम चार पाँचौँ तहको छ पाँचौँ तहको तपाईँको 50 रोपनि जग्गा राख्यो भने 20,000 पनि नदिने त्यस्तो नियम रहेछ कि त्यसो भए हामीले यो नियमलाई त अलिकति उयो गरेर चाहिँ अब त्यो गर्नुपर्ने जस्तो छ।